तपाईँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म हुँ खारेक दिल्ली राजु झा समर्पण। यति बेला तपाईँहरू समर्पण मिडिया धनगढीको युट्युब च्यानलमा हुनुहुन्छ। आज मसँग विवेकशील साझा पार्टीका युवा सङ्गठनका संयोजक अब्दुस मिया हुनुहुन्छ। धनगढीमा उहाँ आउनुभएको यो सिलसिलालाई जोडेर आज म समग्र नेपाली युवाहरूको अहिलेको नेपाली राष्ट्रिय राजनीतिमा भूमिका र उहाँको सङ्गठनको विशेष गरी भूमिका के रहन्छ थोरै कुरा जोड्न चाहन्छु। अब्दुसजी तपाईँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदमै आराम। जस्तो धनगढीमा आउनुभएको छ, धनगढीमा भर्खरै कार्यक्रम पनि सकियो, हामीले कार्यक्रम अवलोकन पनि गऱ्यौँ, धनगढी आउनुको मेन उद्देश्य के हो? धनगढी आउनुको मेन मुख्य उद्देश्य भनेको चाहिँ अघि तपाईँले देखिहाल्नुभयो, जुन हामी यहाँनिर लगभग 1000 युवाहरूसँग जुन अन्तर्क्रिया गऱ्यौँ, नेपाली राजनीतिमा चाहिँ युवाहरूको भूमिका कस्तो हुनुपर्छ र सम्भावना के छ भन्ने किसिम भन्ने विषयमा चाहिँ हामीले एक किसिमको अन्तर्क्रिया गऱ्यौँ र त्यही अन्तर्क्रिया र अब हाम्रो पार्टीले अहिले युवा सङ्गठन भर्खरै सुरु गरेको छ र त्यो युवा सङ्गठन चाहिँ धनगढी र यो सुदूरपश्चिम प्रदेशमा पनि सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने हो र त्यसैको तयारीका लागि र केही साथीभाइहरूलाई भेटघाट गर्नको लागि म यहाँ आएको। विवेकशील साझा पार्टी अघिल्लो चुनावमा सहभागी भएको पार्टी पनि हो। नतिजाका हिसाबमा पार्टीले राष्ट्रिय पार्टी हुन सकेन, तैपनि पछिल्लो समय राष्ट्रिय पार्टी बन्ने रसकसमा छ, तयारीमा छ, आफ्ना पार्टी सङ्गठनहरू तयार गरिरहेको छ। त्योभन्दा अगाडि विवेकशील साझा पार्टीले हामी धेरै राजनीतिक के अरे सङ्गठनहरू तयार गर्दैनौँ, भातृ सङ्गठनहरू त्यति धेरै बनाउँदैनौँ भनेर उहाँले उद्घोष गर्नुभएको थियो। मैले रविन्द्र मिश्रको इन्टरभ्यू पनि, तपाईँको पार्टीको संयोजकको इन्टरभ्यू पनि सुनेको थिएँ र मैले कार्यक्रममा पनि सहभागिता हुन जनाउने अवसर पाएको थिएँ। अहिले तपाईँहरू फेरि विद्यार्थी सङ्गठनदेखि लिएर अन्य सङ्गठनको तयारीमा हुनुहुन्छ, यसले भोलिको दिनमा पार्टीको आकारलाई कतातिर लग्दैछ? त्यो हाम्रो स्टेटमेन्ट र तपाईँको बुझाइमा अलिकति मैले फरक देखेँ। हामीले के भनेको थियौँ भने पेसागत भातृ सङ्गठन बनाउँदैनौँ भनेर भने हो, हामीले कुनै पनि किसिमको भातृ सङ्गठन बनाउँदैनौँ भने होइन। जस्तै हामीले कस्ता किसिमका सङ्गठन बनाउँदैनौँ भनेर भन्दाखेरि चाहिँ विद्यार्थी सङ्गठन बनाउँदैनौँ, कलेजभित्र हामीले राजनीति गर्दैनौँ, पेसागत भातृ सङ्गठनहरू शिक्षकहरूको युनियनहरू बनाउँदैनौँ, लगायत अरू प्रोफेसन्सहरूको युनियनहरू बनाउँदैनौँ। तर फेरि युवालाई राजनीतिभन्दा पर राखेर राजनीति सम्भव छैन, त्यसकारण कलेजको परिधिभन्दा बाहिर चाहिँ युवाहरूको लागि चाहिँ त्यो पोलिटिकल स्पेस बनाउनको लागि चाहिँ एउटा सङ्गठन चाहिन्छ। यो हाम्रो अहिले आएको बुझाइ होइन, पहिल्यैदेखिको त्यो बुझाइ हो र कार्ययोजना हामीले सुरु गरेको मात्रै अहिले हो। त्यस कारणले गर्दाखेरि हामीले भातृ सङ्गठन बनाउँदैनौँ भनेर भन्दाखेरि त्यो पेसागत भातृ सङ्गठन बनाउँदैनौँ भनेर भने हो र अहिले महिला सङ्गठन र युवा सङ्गठन चाहिँ त्यसको हामीले निड देखाएका छौँ र त्यसले फेरि अरू कसैलाई घात गर्दैन। अरू जस्तै विद्यार्थी सङ्गठनले एकाडेमिक इन्स्टिट्युसनलाई घात गर्छ होइन, त्यहाँनिर उसले समस्या पैदा गर्छ, युवा सङ्गठनले काहीँ पनि समस्या पैदा गर्दैन, महिला सङ्गठनले काहीँ पनि समस्या पैदा गर्दैन। त्यसकारण समस्या पैदा नगर्ने र पार्टीलाई चाहिने सङ्गठनहरू चाहिँ हामी निर्माण गर्छ। नेपाली राजनीतिमा युवाहरू पछिल्लो समय युवाहरूमा वितृष्णा जागिरहेको छ, तपाईँ हामी सबैलाई यथावत जगजाहिर कुरा हो। हामी पढ्ने युवाहरूले पढिसकेपछि त्यसपछि हाम्रो फ्युचर कतातिर छ हामी आफै अनभिज्ञ छौँ। यो अवस्थामा एउटा राष्ट्रिय पार्टीको स्वरूप लिइरहेको पार्टीको अध्यक्ष युवा सङ्गठनको लिडर हुनुहुन्छ, नेपाली राजनीतिमा युवाको भविष्य कस्तो देख्नुहुन्छ? अहिलेसम्म युवाहरूले जति आन्दोलनहरू गरे ती सबै आन्दोलनहरू सफल भएका छन्, तर युवाहरूले नेतृत्वका लागि अहिलेसम्म लडाइँ लडेका छैनन् र त्यहाँनिर सफलता पाउने कुरै भएन। र युवाहरू राजनीतिमा नभएका होइनन्, प्रशस्त युवाहरू राजनीतिमा छन् तर गलत ठाउँमा छन्, युवाहरू राजनीतिमा छन् तर एकाडेमिक इन्स्टिट्युसन्सभित्र विद्यार्थी राजनीतिभित्र छन्, युवाहरू राजनीतिमा छन् तर उनीहरूले त्यो डिसिजन मेकिङ फोरम्सहरूमा डिसिजन मेकिङ पोजिसन्सहरूमा पुग्न सकेका छैनन्, उनीहरूको पार्लियामेन्टमा एकदमै न्यून पहुँच छ, उनीहरूको राष्ट्रिय सभामा त अब त्यो लले नै तपाईँको होइन यु आर नट कम्पिटेन्ट भनेर युवाहरूलाई त्यहाँबाट पन्साइया छ, प्रधानमन्त्री राष्ट्रपति बन्ने त त्यहाँसम्म अहिले सोच्न सक्ने ठाउँै छैन। सो भूमिका युवाहरूको देश बदल्न र राजनीतिक संस्कार बसाल्नको लागि एकदमै गम्भीर भूमिका छ, तर त्यो अवसर चाहिँ कानुनी हिसाबले पनि हामीलाई बाटो छेकिएको छ होइन, जुन चाहिँ अघि पनि मैले कार्यक्रममा भने अब चाहिँ यो उमेर हक हदबन्दी यो जुन छ यसलाई चाहिँ हामीले च्यालेन्ज गर्नुपर्छ सबैभन्दा पहिला र ओपन कम्पिटिसन्सहरूमा युवाहरूलाई लिएर आउनुपर्छ र सम्भावना मैले एकदमै ठुलो सम्भावना देखाएको छु र इन डेज टु कम र अब आउने दिनहरूमा पनि युवाहरूले चाहिँ साँच्चीकै
त्यो नेतृत्वदायी भूमिकामा आएर परिवर्तन गर्न सक्ने त्यो इनफ स्पेसेसहरू छ। नेतृत्व र नीति निर्माणको तहमा ठुला पोलिटिकल पार्टीहरूको प्रभुत्व रहन्छ। अहिले पनि हामी देख्छौँ भने नेकपादेखि नेपाली काङ्ग्रेसको प्रभुत्व नै अझ नेपाली राष्ट्रिय राजनीतिमा छ र उहाँहरूको नेतृत्व अझै पनि हामीले देख्छौँ भने अघि त्यहाँ प्रसङ्ग पनि उठेको थियो युवा नेता शेरबहादुर देउवा, युवा नेता केपी शर्मा भनेर हाम्रो युवाहरूले नै मजा उडाएका थिए। हामीले कस्तो उमेरका युवालाई युवा भन्ने त अब तपाईँ जस्तो यो एउटा युवा 25-26 वर्षको युवाले एउटा सङ्गठनको नेतृत्व लिइरहनु भएको छ, हामीले कस्तो उमेरका युवालाई नेतृत्व भन्ने हो? यहाँ त सबैलाई युवा भनिएको छ, 40 वर्ष कटे पनि युवा छ, 75 कटे पनि युवा छ। यो एकदमै प्लेन डिस्कसन गर्नुपर्ने कुरै होइन। संविधान पल्टाएर हेरौँ, संविधानले जसलाई युवा भनेको छ त्यसलाई मात्रै युवा मानौँ, भावनात्मक युवाहरूको कुरा नगरौँ। सबैभन्दा पहिलो कुरा 40 वर्ष भन्दा कम उमेरका, 18 वर्षभन्दा माथि जसले भोट हाल्न सक्छ, किनभने मलाई लाग्दैन कि 18 वर्षको उमेरको व्यक्तिले हालेको भोट र 40 वर्षको उमेरको व्यक्तिले हालेको भोटमा भोटको वजनमा कुनै भिन्नता हुन्छ जस्तो मलाई लाग्दैन। यदि त्यसो हो भने त्यो जुन बार लगाइएको छ त्यो बारलाई हटाउनुपर्छ। अनि को हो युवा भनेर भन्दाखेरि चाहिँ 18-40 नै हो युवा संविधान। यदि हामीलाई त्यो योभन्दा यसलाई पनि कम्प्रिहेन्सिभ बनाउनुपर्छ, यसलाई पनि चेन्ज गर्नुपर्छ भने त्यसमा पनि बहस गरौँ। र त्यसमा यदि हामीलाई साँच्चीकै लाग्यो कि युवाको डेफिनेसनलाई अझ बढी एक्सटेन्ड अथवा कन्ट्र्याक्ट गर्नु पऱ्यो भने पछाडि त्यसमा पनि अगाडि बढौँ। तर अहिले चाहिँ कम्तीमा 40 वर्षभन्दा कम उमेरका व्यक्तिहरूलाई चाहिँ हामी युवा मानौँ र उनीहरूको विभिन्न नेतृत्वदायी भूमिकामा चाहिँ स्पेस चाहिँ खोज्ने प्रयास गरौँ भन्ने हो। अब चाहिँ जस्तो पछिल्लो समय विद्यार्थी सहाय सङ्गठनहरू राजनीतिक दलको पिछल्लोको भएका मात्र देखिन्छन्। उनीहरूले जो विद्यार्थी शैक्षिक आन्दोलन भ्रष्टाचारको पक्षमा जो बुलन्द आवाज लिनुपर्ने अथवा विरोध गर्नुपर्ने त्यो खालको खासै देख्दैन। तपाईँहरूको पार्टीले, तपाईँको सङ्गठनले भोलिको दिनमा नेपाली राष्ट्रिय राजनीतिको त एउटा पाटो रह्यो, सँगसँगै यहाँका शैक्षिक आन्दोलनका कुरादेखि लिएर विद्यार्थीको हकदेखि लिएर भ्रष्टाचारदेखि लिएर युवाहरूलाई व्यावसायिक बनाउनेदेखि लिएर उहाँहरूलाई एउटा उत्प्रेरणा दिने कामको लागि तपाईँको योजना के छ? डेफिनेटली हाम्रो यसमा योजना छ र हामी कार्यक्रमहरू पनि बनाउँदैछौँ। हामीले युवाहरू भनेको कलेज पढ्ने युवाहरूलाई हामीले उनीहरूलाई राजनीतिभन्दा पर राख्न सक्दैनौँ। हामीले बस भनेको के हो भनेर भन्दाखेरि चाहिँ एकाडेमिक इन्स्टिट्युसनभित्र, कलेज क्याम्पस युनिभर्सिटीभित्र चाहिँ यो गन्दा राजनीति गर्नु भएन, त्यहाँभित्र युनियन्सहरू बनाउनु भएन, यसले बर्बाद बनायो, हाम्रो एकाडेमिक इन्स्टिट्युसन्सहरूलाई ध्वस्त बनायो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ बाहिर निकालौँ होइन। त्यहाँ हाम्रो मात्र पार्टीको कुरै होइन क्या, यो त यदि यो पब्लिक गुडको लागि छ भने पछाडि त अरू पार्टीहरूले पनि हामीबाट सिक्नुपर्छ। जसरी अहिले अरू पार्टीहरूले पनि सोसियल मिडिया टेक्नोलोजी चाहिँ चलाउन हामीबाट त्यो धेरै इन्सपायर्ड भएका तपाईँहरूले देख्नु भएको छ। सुरुमा हामीलाई फेसबुक पार्टी भन्नेहरू, अहिले सबैजना फेसबुक पेज बनाउँदैछन् होइन, भनेको यो टेक्नोलोजी के रहेछ भन्ने कुरा उहाँहरूले बुझ्दै हुनुहुन्छ। र हामीले अहिले यो विद्यार्थी सङ्गठन बनाउनु हुँदैन भनेर भन्दै गर्दाखेरि अबको केही समयमा हेर्दै जानुहोस्, उहाँहरूले पनि बुझ्नुहुन्छ, उहाँहरूले पनि त्यसलाई टेक डाउन गर्नुहुन्छ। र बाँकी रह्यो अब विद्यार्थीहरूका समस्या र विद्यार्थीहरूलाई कसरी इम्पावर गर्ने भन्ने कुरा, त्यो त हामी कलेजमा टिचर्सहरूले शिक्षक युनियन नबनाइकन होइन एकदमै राम्रोसँग पढाएर त्यो गर्नु पऱ्यो। र एकाडेमिक इन्स्टिट्युसनभित्र बाहिर चाहिँ, त्यहाँभन्दा बाहिर चाहिँ के गर्ने, त्यसमा त हाम्रो कार्यक्रमहरू एकदमै प्रशस्त हुनेवाला छन्। छोटो समय चाहिँ हामी तपाईँले एउटा क्वेसन मात्र सोध्छौँ। अब जस्तै धनगढी आज विवेकशील साझा पार्टीले आयोजन गरेकै कार्यक्रममा आउनुभयो, समग्रतामा यो अभियानको रूपमा थियो अथवा धनगढीको लागि मात्रै आउनुभएको थियो? यो अभियान नै भन्नुपर्छ, किनभने लास्ट एक महिना तपाईँले मेरो यसो स्केड्युल हेर्नुभयो भने, मेरो सोसियल मिडिया मात्रै हेऱ्यो भने पनि तपाईँले देखिहाल्नुहुन्छ, म देश घुमिरहेको छु, विभिन्न प्रदेशहरूमा गएर युवाहरूसँग, यो आज धनगढीको कार्यक्रम हो, हिजो बिहान यति नै युवाहरूसँग म झापाको एउटा कुन ठाउँमा धुलाबारीमा एउटा कार्यक्रम गरिरहेको थिएँ। त्यहाँभन्दा अगाडि, त्यसको 2-3 दिन अगाडि म पोखरामा थिएँ, त्यसको 2-3 दिन अगाडि म इटहरीमा थिएँ, त्यसको अघिल्लो दिन विराटनगरमा थिएँ, त्यसको अघिल्लो हप्ता म मधेसमा थिएँ, भनेको यो पुरा मिसन चलिरहेको छ। युवाहरूको प्रतिक्रिया त्यहाँ कस्तो पाउनुभयो? जस्तै यहाँ त धनगढीमा हामीले देख्नु प्रशस्त युवाहरू पनि थिए, तपाईँको सेसनमा अलिक बढी थियो, अहिले गर्मीको मौसमले पनि गएका हुनसक्छन्। त्यहाँ अरू भित्री मधेसदेखि लिएर पूर्वाञ्चल अरू प्रदेशमा एकमा युवाहरूको भूमिका कस्तो थियो, उहाँहरूको प्रतिक्रिया के थियो? उहाँहरूको प्रतिक्रिया एकदमै उत्साहजनक छ। यो सम्भवतः पहिलोचोटि हो युवाहरूले ए पोलिटिक्स पनि इन्ट्रेस्टिङ हुँदो रहेछ, पोलिटिक्स डर्टी मात्र हुँदो रहेछ, पोलिटिक्समा पनि मैले कन्ट्रिब्युट गर्न सक्दो रहेछु भनेर बुझ्न थालेको, सम्भवतः यो नयाँ स्टाइलले बुझ्न थालेको यो पहिलो
पहिलोचोटि हो, त्यस कारणले मैले एकदमै धेरै एक्साइटमेन्ट भेटेँ धेरै युवाहरूमा, र यो एक्साइटमेन्टको लेभल र इन्ट्रेस्टको लेभल बढ्दै जानेछ र बढिरहेको छ लास्ट फ्यु इयर्सदेखि जब हामी यहाँनिर नेपालमा पोलिटिक्स गर्न भनेर आएको छौँ, र यो यो एक्साइटमेन्ट लेभल र यो सबै कुरा एकदमै बढिरहेको छ। कुरा छोटियो, अन्तिममा तपाईँलाई सोध्न चाहन्छु, अबको आउने चुनावमा विवेकशील साझा पार्टीको स्थान नेपाली राजनीतिमा कहाँ रहन्छ? अबको आउने चुनावदेखि नै हामी राजनीति कसरी गर्ने हो भनेर देखाइदिन्छौँ। सो नयाँ जेनेरेसनको राजनीति कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ, कसलाई साइजको कुरा नगरौँ होइन, साइजको चाहिँ त्यो के हुन्छ त्यो त्यो समयले बताउनेछ, तर यसो फर्केर हेरेर राजनीति चाहिँ कसरी गर्ने, कस्तो राजनीति गर्ने भन्ने कुरा चाहिँ विवेकशील साझा पार्टी एउटा इक्जाम्पल बनेर आउँछ। यो कुरा चाहिँ तपाईँले एकदमै स्पष्टसँग बुझ्नुभएको हुन्छ। व्यस्त समयका बावजुद पनि छोटो समयमा हामीलाई समय उपलब्ध गराएर आफ्ना विचारहरू राखेर समर्पण मिडिया धनगढीको युग च्यानल मार्फत सबै युवाहरूलाई जोड्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसरका लागि तपाईँलाई पनि धन्यवाद, तपाईँसँग कन्भर्सेसन गरेर एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै मात्र मसँग जोडिनु भएको थियो विवेकशील साझा पार्टीका कार्यक्रम युवा विद्यार्थी सङ्गठनका संयोजक अब्दुस मिया, उहाँसँग हामीले युवा सङ्गठनका अब्दुस मिया उहाँसँग हामीले छोटो कुराकानी राख्यौँ। आगामीमा यस्तै युवा प्रेरणादायी युवासँग तपाईँहरूसँग यस्ता खालका कुराहरू लिएर हामी जोडिन्छौँ। अहिलेलाई धन्यवाद दिन चाहन्छौँ।